ल आज पनि हामी फोटोसपमै छौँ है र फोटोसप अन्तर्गत इरेजर ग्रुप अन्तर्गत हामी इरेजर भित्रको आज हामीसँग छ ब्याकग्राउन्ड इरेजर टुल अनि म्याजिक इरेजर टुल दुईटा टुल युज गर्न सक्छौँ फोटोसपमा हामी यो दुईटा टुल ब्याकग्राउन्ड इरेजर टुल र म्याजिक इरेजर टुल कसरी युज गर्ने हामी आज यस भिडियोमा सिक्छौँ हामी कम्प्युटर सिक्दा भइहाल्छौँ ओके पहिला चाहिँ हामी फोटोसप खोलिरहेको छौँ है फटाफट ओके यहाँ फोटोसप खोलिसकेको छ है र हामी फोटोसप अन्तर्गत म यो फोटोसप ओपन गर्दैछु फेरि यो फोटोलाई ओपन गर्दैछु ओके यो फोटो आइसकेपछि हामी इरेजर टुल युज गर्न सिक्दैछौँ र इरेजर अन्तर्गत हामी हिजो सिकेको थियौँ यो इरेजर टुल युज गर्न र आज यसको तल यो इरेजर ग्रुप अन्तर्गत हामीसँग चाहिँ ब्याकग्राउन्ड इरेजर टुल अनि अर्को चाहिँ यो म्याजिक इरेजर टुल है दुईटा टुल छ हामी यो दुईटा टुल आज युज गर्न सिक्छौँ र सुरुमा हामी सिकौँ ल यो म्याजिक इरेजर टुल म्याजिक भनेको यो हामी अस्ति नै सिकेको थियौँ यो के अरे म्याजिक वान टुल त्यस्तै काम गर्छ अलिकति फरक छ होइन कसरी काम गर्छ भनेपछि म एउटा फोटो लिएर आउँछु है यहाँ इक्जाम्पलको लागि म गुगलमा गएँ तर यहाँबाट मलाई एउटा फोटो चाहियो भनेपछि द फ्लावरबाट फोटो लिएँ है फ्लावर इमेज त्यसपछि मलाई व्हाइट ब्याकग्राउन्ड भएको एउटा फोटो लिन्छु है यहाँबाट छ तर यसमा यता वाटरमार्क छ त्यसरी चाहिँ लिएन यसभित्रको यो भनेको यसलाई हामीले कपी इमेज गरेँ वाट्सएपमा गयो पेस्ट गर्दैछु पेस्ट र यो फोटो जुन छ कन्ट्रोल टी गरेर थोरै इन्गेज गर्दैछु है यो फोटो जुन छ अब यसमा यो व्हाइट ब्याकग्राउन्ड चाहिँ यो व्हाइटलाई हामी अस्ति नै सिकेको थियौँ यो म्याजिक वान टुल सेलेक्ट क्लिक एन्ड डिलिट गर्दा यो डिलिट भइहाल्छ व्हाइट ब्याकग्राउन्ड र सेम बेसमा होइन यस्तै गरी नै हामीसँग यो म्याजिक इरेजर टुल दिएको छ र यसको सेटिङको पनि छँदैछ टोलरेन्स कति राख्ने हामी थाहा पाएको कुरा हो होइन जति धेरै राख्छ त्यति मिल्दोजुल्दो कलरलाई यस्तो इरेज गर्छ कम छ भने जति कम छ त्यति मिल्दोजुल्दो कलरलाई यस्तो इरेज गर्छ र यो राखेर पनि त्यस्तै क्लिक गर्दैछ यो एक क्लिकमा हटाइदिन्छ व्हाइट ब्याकग्राउन्ड पुरै भयो होइन यस्तो छ अब क्लिक गर्ने बित्तिकै यो भइहाल्छ मैले व्हाइटमा क्लिक गरेँ व्हाइट डिलिट भयो तर यदि मैले यो कलरमा क्लिक गरेँ भने यो कलर डिलिट हुन्छ तर एउटा मात्रै के अरे यसको मात्रै डिलिट भयो होइन अब मलाई यो सबै सँगै डिलिट गर्नु छ भने है यसको लागि चाहिँ यो कन्टिजियस भन्ने टिक छ होइन यो चेक गरेको छ यो यसलाई हामी अनचेक गर्छौँ टिक हटाउने अनि क्लिक गरेपछि चाहिँ यो एकपटकमा पनि हटाइनेछौँ र यसरी काम गर्छ थाहा पाउने यो भनेको कुन टुल हो म्याजिक इरेजर टुल होइन थाहा पाउने र अर्को छ ब्याकग्राउन्ड इरेजर टुल ब्याकग्राउन्ड भनेको यो फोटोको कुन ब्याकग्राउन्ड हो यो ब्याकग्राउन्ड हो होइन अब यसलाई इरेज गर्नु पर्यो भनेपछि यो फोटो सिलेक्ट गर्नु पर्यो लेयर अनि यो ब्याकग्राउन्डलाई इरेज गर्नु पर्यो भने यहाँ हामी यो ब्याकग्राउन्ड इरेजर टुल सिलेक्ट गर्छौँ र सिम्पली अब यसमा इरेज गर्दैछ यो पछाडिको हटाउँदै जान्छ होइन तर यो टुल सिलेक्ट गरेपछि यहाँनिर के धेरै अप्सन आएको छ यो जुन म्याजिक के अरे ब्याकग्राउन्ड इरेजर टुल सिलेक्ट गरिसकेपछि यहाँ थुप्रै अप्सन आइरहेको छ नि होइन यो सबै अप्सन हामी अस्ति नै को टुलमा सिकेको थियौँ कलर रिप्लेसमेन्ट टुलमा सिकेको थियौँ सेम अप्सन यहाँ जे अप्सन छ सबै अप्सन कलर रिप्लेसमेन्ट टुलमै छ र त्यही अप्सनको अनुसार नै हामी सिकेको अस्ति नै त्यही अनुसार नै यो पनि काम गर्छ होइन यो वाला र कसरी काम गर्छ भनेपछि जस्तै यो सुरुकोमा क्लिक गरेको छ भनेपछि यो भनेको कन्टिन्युअस जब हामी यो एक ठाउँमा यो सर्कलभित्र प्लस आएर चाहिँ प्लस भएको बेलामा हामी क्लिक गर्छौँ भने त्यहाँको कलर चाहिँ पिक गर्छ र पिक गरिसकेपछि यही कलरलाई मात्रै यस्तै इरेज गर्छ जति हामी टुलेर्न सकेको छौँ होइन 29% छ भनेपछि 29%को हिसाबले यो इरेज गर्दै जान्छ यो प्लस जहाँ छ त्यहाँ तर यो प्लस अब योभन्दा भित्र गयो भने यो पनि इरेज गर्न थाल्छ यो यसरी काम गर्छ यो थाहा पाउने हामीले टोलरेन्स यहाँनिर छ है मैले जस्तै क्लिक गरिदिएँ र यो अर्को छ हामीसँग यो भनेको स्याम्पलिङ वान्स भनेको जहाँ एकपटक क्लिक गऱ्यौँ त्यहाँको कलर पिक गर्यो यसले र त्यो कलर पिक गरिसकेपछि अब हामी जतिसुकै इरेज गरे पनि यो भित्रको कलरलाई केही पनि गर्दैन यताको यसले इरेज गर्दैन यति कलरलाई मात्रै इरेज गर्छ र यस्तरी पनि हामी यो इरेज गर्न सक्यौँ
र यसरी हेर्न सक्छ यो कपालको पुरा डिटेल यसले निकालेर बचाइराखेको छ जस्तै कपाललाई यो इरेजिङ टाइपै छैन तर हामी यसरी यहाँबाट सिलेक्ट गरेर यो टुलले होइन पोलिगन लासर टुलले सिलेक्ट गरेर यसरी सिलेक्ट गरेर इरेज गर्दाखेरि यो सबै जान्छ रियलिस्टिक देखिँदैन तर यो टुलले चाहिँ रियलिस्टिक देखाउँछ भनौँ है यो कपाल चाहिँ पुरै डिटेलमा बचाइदिन्छ अनि अर्को छ लास्ट अप्सन यो भनेको ब्याकग्राउन्ड स्वाचेस यो ब्याकग्राउन्डमा जुन कलर छ मानव यो कलर छ भनेपछि यो कलर होइन यो हाइड्रोपोर्ट टुल क्लिक गरेपछि कलर सिलेक्ट गर्न भन्छ कलरभन्दा बाहिर गएपछि हाइड्रोपोर्ट टुल आउँछ र कुन कलरलाई इरेज गर्ने हो त्यो सिलेक्ट गर्नुपर्छ हामीले र ओके गर्नुपर्छ र यो कलर जहाँ जहाँ छ त्यो मात्रै यसले इरेज गर्छ त्योभन्दा यताको यो कलरले यसले इरेज गर्दैन केही पनि गर्दैन यता त्यो कलर मात्रै इरेज गर्छ यस्तै यहाँ यसरी हामी यो इरेज गर्न सक्छ अब सँगै यहाँ चाहिँ यो कलर पनि इरेज हुँदैन बस यो कलर मात्रै इरेज हुन्छ यो सँग मिल्ने कलर अरू कलरलाई यसले इरेज गर्दैन यस्तै है ओके यो इरेजरको कुरा भयो र यसकै युज गर्दै हामी आज अर्को फोटो युज गर्दैछ जस्तो कि मसँग यहाँनिर फोटोसम्म गर्नु छ कि छैन है म एउटा फोटो ओपन गर्छु है ब्याकग्राउन्ड क्लिपआर्टभित्र ब्याकग्राउन्ड छ ब्याकग्राउन्डभित्र म यो फोटो हेर्दैछु फोटोसम्म लगेर छोडिदिएँ मैले र यो फोटो जुन छ अब यसमा म एउटा अर्को फोटो लिएर आउँछु फेरि है कुन फोटो भएपछि यो फोटो ल यो फोटो छ यहाँनिर छोडिदिएँ मैले थोरै सानो गरिदिएँ मैले र यो स्मार्ट अब्जेक्टमा चाहिँ सेमीले रास्टराइज गरिदिएँ है ल हेर अब यो फोटो जुन छ नि अब यसको यो जुन यो हेयर छ नि हेयर यो कपाल बचाएर यो इरेज गर्न पर्यो यो ब्याकग्राउन्ड चेन्ज गर्नु पर्यो सानो साइजमा हेर्न सक्नु किन म अर्को ट्याबमा खोल्छु है यसले एकपल्ट यसो ठुलो साइज सो साइज सानो छ त्यही भएर सानो देखाएर छ ओके यो होइन म यहाँबाट सानो गर्छु इरेज गर्छु म अब यो कपाल बचाएर यो ब्याकग्राउन्ड हटाउनु पर्यो हाम्रो के छ तरिका हामीसँग त्यही इरेजरबाट ब्याकग्राउन्ड इरेजर टुल अनि सेकेन्ड अप्सन दिएँ मैले स्याम्पलिङ वान्स होइन त्यसपछि अब अलिकति ठुलो इरेजर गर्दैछु मैले र यहाँ मैले क्लिक गरेँ र क्लिक गरिसकेपछि अब यसरी हामी ब्रस गर्छु यहाँनिर र यो जहाँ क्लिक गरेको छु मैले सुरुमा त्यो कलरलाई मात्रै इरेज गर्दै गर्दै यसले जान्छ र कपाल चाहिँ हाम्रो सुरक्षित रहन्छ यस्तो यो सबै जहाँ जहाँ पर जान्छ यो त्यहाँ यस्तै सबै घुमाउनु पऱ्यो यस्तो अनि डिटेलले यसरी आरामसँग मैले सेसन पनि पुरै हटाइदिएँ यसरी यतिको एरिया पनि हटाइदिएँ यस्तो यताको पनि त्यसपछि यता भाग पनि छ यहाँनिर यतिको मलाई हटाउनु पर्ने छ मैले यताको पनि हटाइदिएँ यसरी हो मिस्टेक भयो पुरा यति मेटेर यहाँनिर वाइट फाइट छ सेम सिम्पल छ त्यही भएर यो पनि मेटिरहेको छ त्यसैले यसलाई म थोरै कम गरिदिन्छु उस्तो होइन र यतिको चाहिँ अब मेटेको छ यहाँनिर ओके अब फेरि म यस्तै बढाउन सक्छु थोरै बढाइदिएँ मैले 40% गर्थेँ र यहाँ पनि यसरी पनि मेटियो यस्तो होइन यतिको यताको पनि अनि यता पनि मेकअप रहँदै यस्तरी है शेष पुरै मैले घुमाइदिएँ फोटोको अब यहाँनिर अलिकति दाग छ यो मेटेको छैन फेरि यहाँ फेरि क्लिक छोडेर एकपल्ट सर र मेट्न पर्यो यस्तै क्लिक छोडेर फेरि क्लिक गरेर मेट्ने है यस्तरी स्याडो थियो पनि हटाइदिएँ यस्तरी एकपल्ट क्लिक गरेपछि यो यस्तरी है त्यहाँको कलर क्लिक गर्छ अनि त्यसको त्यही कलर यसै मिल्दोजुल्दो कलरलाई चाहिँ यसले इरेज गर्छ मैले क्लिक नछोडिकन यसरी इरेज गरिरहेको छु त्यहाँ वर्ड आइरहेको छ देखिरहेको छ होला नि होइन भनेको मैले क्लिक छोडेको छैन क्लिक नछोडिकन यसले मैले यसरी ब्रस गर्दैछु यो ब्रस गर्न पर्यो पनि हामी यस्तो त फेरि फेरि छ यहाँ सबै मेट्नु पर्यो अनि यहाँनिरको ब्रस यहाँको पनि मेट्नु पर्यो हामी यसरी अब यो भइसकेपछि अब डाइरेक्टली यो इरेजर लिएर अलिकति ठुलो गरेर यस्तै सिधै मेट्दिने हुन्छ अब यस्तै किन काम गरेन यसले काम नै गरेन त ल यसैले मेट्दैछु मैले
यस्तो यो मेल दिन पर्यो है पर सानो र यतातिर थोरै गइदिरहेको छैन अझै ठिक ओके यो मेटिसकेपछि अब यसमा लिएर आउँछु म यो फोटो है भनेपछि म यसलाई क्लिक गरेर डिलिट गरिदिएँ यसलाई चाहिँ म उठाएर यहाँ ल्याएर छोडेँ यसलाई बट मतलब टी गएर स्क्यान गर्दा चाहिँ यति ठुलो साइज फेरि भयो अझै राम्रोसँग मेटा छैन होइन शेष यस्तो छ भाइ र यसको लागि पनि त्यो इरेजर लिएर चाहिँ हामी यो मेट्न पर्यो अर्को हेर है सिक्सन र ई दबाए हुँदैन अथवा स्यानोलाई खरि यो अर्को टुल युज गर्दा नि हुन्छ यता साइडमा होइन र म चाहिँ यसैले युज गरिरहेको छु र यहाँनिर अब कपाल अझै क्लियरसँग इरेज भएको छैन है होइन अब यसलाई फेरि यो सुधार्नु पर्यो भने यसलाई म फेरि यो ब्याकग्राउन्ड इरेजर टुलले सेलेक्ट गर्दैछु थोरै सानो गर्दैछु र अब यो जुन कलर देखिरहेको छ यो कलर मेट्नु पर्नेछ भनेपछि यहाँ प्लस हेर्ने मलाई यस्तो कलर मेट्नु छ क्लिक गरिदिएँ र यसरी फेरि ब्रस गर्ने यसमा यसलाई यो साइज सानो भयो कि फोटोको त्यही भएर हेरेर अलिकति क्लियर देखिरहेको छैन यो ब्याकग्राउन्डको साइज सानो छ त्यही भएर ठुलो साइजको दिएको भयो क्लियर देखिन्छ ओके यसरी हामी यो ब्याकग्राउन्ड इरेजर टुलको युज गरेर फोटोलाई यो कपाल डिस्टर्ब नहुने गरी हामी ब्याकग्राउन्ड सेट गर्न सक्छौँ सक्ने हामी यो सेट गर्न यसलाई अलिकति ठुलो साइजको ब्याकग्राउन्डमा राख्ने हो भने अलिक क्लियर देखिन्छ है जस्तो कि यो ब्याकग्राउन्ड लिउँ र अर्को एउटा ब्याकग्राउन्ड लिन्छु है हिजो युज गरेको ब्याकग्राउन्ड लिउँ न त होइन खुल्यो र यो ब्याकग्राउन्डमा यो फोटोलाई गरेर हालिदिन्छु सौछ हजुर टी बादलमा ब्याग भइहाल्यो नि भाइ यसलाई माथि राख्नु भयो है यहाँनिर अब यता यो इरेजरले मेट्नु पर्ने छ यो हामी यसलाई मेट्नु पर्यो यसलाई लिएर तरी होइन यसलाई मेट्नु पर्यो कता गरेर मेट्नु पर्ने छ सबै मेटेर छिटो पार्नु पर्यो है यहाँ पनि छोरै छ है छोड्दैन कि बेटा यसको लागि चाहिँ म यो टुल युज गर्छु ल यहाँबाट यो म्याजिक इरेजर टुल देखिछु जस्तै कन्टिन्युस टिक लगाइदिएँ र फ्यामिली टाइप गर्छु वही होइन यहाँ पनि सही क्लिक यहाँ पनि छ यो टुलको युज गर्न जान्नु पऱ्यो हामीले कुन अवस्थामा कुन टुल युज गर्ने होइन यो आफै यो जान्नु पऱ्यो कुन अवस्थामा कुन टुल युज गर्दाखेरि सही हुन्छ भनेर होइन यो ओके यति मिल्दै र कपाल अघि नै अलिकति डिस्टर्ब देखिरहेको थियो अहिले ठिक देखिरहेको छ नि हो होइन तर यहाँनिर थोरै अलिकति देखिरहेको छ अब यस्तो अवस्थामा चाहिँ फेरि हामी यस्तै इरेजर लिएर इरेज गर्न छैन सर जस्तै यो कलर मेटाउनु पर्ने छ भनेपछि यो कलर दिएर यस्तो भइ सिम्पली यसरी ब्रस गरिदिएपछि यो फिक्स भइहाल्छ यस्तै अब यता पनि बाँकी सक्छ ओफो ओके यसरी यो हामी ब्रस गरेर चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्न सक्यौँ है अब फोटो यसमा यत्तिकै राखेर जस्तो देखिरहेको छ होइन यसको स्याडो गएको भए कति राम्रो देखिन्थ्यो होइन स्याडो बनाउनु आउँछ हामीलाई स्याडो बनाउन मैले सिकाइदिएकै छैन है हामी अर्को दिन सिक्छ स्याडो बनाउन यसरी हामी चेन्ज गर्न जाने या त यो जो कपाल बचाएर चाहिँ ब्याकग्राउन्डको फोटोको यो चेन्ज गर्न जानु पुरा छैन है यो आजको हाम्रो काम यो दुईटा टुल ब्याकग्राउन्ड इरेजर टुल र म्याजिक इरेजर टुल युज गरेर चाहिँ यो कपाललाई डिस्टर्ब नहुने गरी ब्याकग्राउन्ड चेन्ज गर्न पर्यो दुईटा फोटोमा प्र्याक्टिस गर्नु पर्यो र यस्तो फोटो चाहिन्छ भने गुगलमा गएर सर्च गर्न सक्छौ के सर्च गर्ने हेर फोटो गर्लको चाहियो भने गर्ल लेख्दै आएर गर्ल होइन यहाँनिर आइहाल्छ हेर हेर चाउमिन कपाली हेर होइन यसरी यस्तो फोटो लिएर चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो अनि ठुलो साइजमा डाउनलोड गर्ने है ठुलो साइजमा डाउनलोड गर्न आउँछ कि नै यसलाई हेर यिनीहरू ठुलो साइजमा डाउनलोड गर्नु पऱ्यो भने यसरी क्लिक गर्ने यो थम्बनेल प्रिभ्यू हो अनि क्लिक गरेर चाहिँ अलिकति ठुलो साइजमा बोल्छ अब भिजिट गऱ्यो भने यो ओरिजिनल साइजमा आउँछ भिजिट गर्ने
अनि भिजिट गरिसकेपछि त्यसपछि यहाँबाट डाउनलोड गर्ने यसको वेबसाइटबाट ओरिजिनल साइटबाट यहाँबाट डाउनलोड गरेपछि चाहिँ यो फुल साइजमा आउँछ ओरिजिनल साइजमै है जस्तै अनि यसलाई डाउनलोड गर्न पाइरहन्छ एक्चुअली त्यति हुँदैन सबैले भयो एक्चुअली देखाउँदैन है चाहिँ गेट वालपेपरमा क्लिक गरेपछि हेरिरहेको छ यो फ्री छैन फेरि यहाँबाट डाउनलोड गर्न सकिएन त्यसो भयो पैसा तिर्न पर्छ यसको लागि यहीँबाट डाउनलोड गर्दा नै हुन्छ 80को साइज पनि हामीले चल्छ सेभिनेस होइन तर ओरिजिनल साइज चाहिँ होइन यो सानो साइज पनि आउँछ सानो भयो भने जुम गर्दाखेरि त्यो जिरिङ्गी आउँछ क्लियर देखिँदैन र ओरिजिनल साइजका फोटो एचडी फोटोहरू चाहियो भने चाहिँ unsplash.com छ है unsplash यसमा डाउनलोड गर्न सक्यो हामी प्लस पिक्जाबे छ TIXABY होइन picsabay.com यो picsabay.com मा गएर डाउनलोड गर्दा नि हुन्छ आज नेट किन यस्तो चल्दैछ ओके डाउनलोड गरेर न ठुलो साइजमा र बनाउने एसटी गरेर फोटोलाई यो चेन्ज गरेर राख्ने है ल कपाल चाहिँ डिस्टर्ब नहुने गरी आज ब्याकग्राउन्ड चेन्ज गर्न जान्नु भयो मैले फेरि भन्नुपर्छ पर्दैन ओके keep watching keep practice thank you